हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई एकदम धेरै धन्यवाद किनकि तपाईहरुले गर्दा मेरो 1K सब्स्क्राइबरको माइलस्टोन कम्प्लिट भइसकेको छ। तपाईहरुले धेरै माया गर्नुभएको छ। यस्तै माया र सपोर्ट गर्दै जानुभयो भने मलाई खुसी लाग्नेछ र मैले पनि धेरै भिडियो बनाउने कोसिस गर्छु र हेर्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो अहिले निकै नै ट्रेन्डिङ रहेको छ। त्यसमा धेरै लाइक आएको छ। त्यस्तो प्रकारको भिडियो कसरी बनाउने भनेर आज म तपाईहरुको लागि सिकाउन गइरहेको छु। इजी रहेको छ। तपाई सुरुमा प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गएर तपाईले VPN सर्च गर्नुपर्ने हुन्छ। VPN भनेर सर्च गर्नुस्। मैले तपाईलाई अघिल्लो भिडियोमा पनि सिकाइसकेको छु यो ट्रबो VPN एकदम बेस्ट छ भनेर। तपाईहरुलाई अरु VPN राम्रो लाग्छ भने त अरु VPN बाट गर्न सक्नुहुन्छ। मैले चाहिँ ट्रबो एकदम बेस्ट मानेको छु किनकि छिटो पनि हुन्छ, त्यति सारो एड पनि देखाउँदैन यसमा। अरुमा चाहिँ धेरै एड देखाउँछ, यसमा चाहिँ त्यति सारो एड देखाउन्न। त्यही भएर मैले यो चाहिँ गरेको छु। त्यसपछि गोलो आइकनमा क्लिक गर्नुस् र अनि त्यसपछि जर्मनी सेलेक्ट गर्नुस्। जर्मनी छिटो हुन्छ, नत्र अरु पनि गर्न सक्नुहुन्छ। जर्मनी एकदम छिटो हुन्छ। जर्मनी सेलेक्ट गरिसकेपछि यहाँ कनेक्ट हुन थोरै टाइम लाग्छ। कनेक्ट हुन्छरी हाम्रो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला किनकि यस्तै प्रकारको भिडियो म लिएर आउँछु। एड आउँछ, एडलाई काट्दिनुस्। त्यसपछि टिकटकमा जानुस्। टिकटकमा गइसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ। मैले अस्ति भनेको नाम, अस्तिको भिडियो हेर्नु भइसकेन भने .r डट लगाउनुस् अनि RASHI अनि 1 लेख्नुस् अनि यो आईडी देखाउँछ तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ यो आईडी देखाउँछ। अनि यो सुरुमा भिडियो आयो भने ठिकै छ, आएन भने प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ। यही हो भिडियो, यस्तै प्रकारको भिडियो हामीले बनाउने। त्यहाँ देख्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर लेखेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले युज टेम्पलेट इन क्यापकटमा क्लिक गरिहाल्नुपर्ने हुन्छ, नत्र भने तपाईको ओपन क्यापकट भनेर देखाइरहन्छ। यो चाहिँ अहिले VPN लगाएको भएर खुलेको हो। एकछिनसम्म देखाउँछ, त्यही भएर खुल्न सजिलो हुन्छ। नत्र भने VPN युज गर्नु भएन भने चाहिँ तपाईलाई गाह्रै हुन्छ खुलाउनको लागि। त्यसपछि तपाईले टेम्पलेट देख्न सक्नुहुन्छ, यही नै हो। तपाईले युज टेम्पलेटमा क्लिक गर्नुपर्ने हुन्छ। युज टेम्पलेटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई आफ्नो या जसको बनाउन चाहनुहुन्छ त्यसको 3टा फोटोको आवश्यक पर्छ। 3टा फोटो सेलेक्ट गर्नुहोस्। 3टा फोटो सेलेक्ट गरेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्ट गरेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो रेडी भइसकेको छ। भिडियो यही नै रहेको छ। यही खुसियालीमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। यही नै हो भिडियो रेडी भइसकेको छ। अब यसलाई एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस्। अनि त्यसपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ किनकि यो टिकटकमा डाइरेक्ट लैजान्छ, यसमा वाटरमार्क पनि देखाउन्न। अनि डाइरेक्ट यहाँबाट गर्नुभयो भने चाहिँ हजुरकोमा त्यो अघि हामी जुन आईडीबाट आएको छ त्यस्तै नै अरु आउने सम्भावना पनि रहेको हुन्छ। त्यसैले यसरी नै गर्नुस्, ठिकै हुन्छ, फाइदै हुन्छ। अनि त्यसपछि तपाईले यो यही साउन्डमा राखेर तपाईले अरु फेमस साउन्डमा एड गरेर एड साउन्डलाई 0 गराएर ओरिजिनल साउन्डलाई राखेर तपाईले अपलोड गर्न सक्नुहुन्छ। यस्तो गर्दा चाहिँ अलि भ्युज आउने सम्भावना रहेको हुन्छ किनकि फेमस साउन्डमा अलि भ्युज आउँछ। हस् त आजलाई भन्ने भिडियो यति नै थियो। हामी अब अर्को भिडियोमा भेटौँला। च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला।